Policies for Sustainable Telecommunication and Digital Transformation यो विषयमा हामीसँग चारजना विशेष वक्ताहरू हुनुहुन्छ प्यानलिस्टहरू हुनुहुन्छ उहाँहरूलाई म बिस्तारै बोलाउँदै जान्छु We're also managing the spaces on the stage meanwhile यो सँगसँगै हामी मिलाइ पनि रहेका छौं I think I should be calling our panelists by now. Ladies and gentlemen, let's welcome Mr. Jabor Kayumov, CEO of Ncell Asia Limited, as our very first panelist for this particular session. I hope you understand that we are still managing pretty small things over here. समय व्यवस्थापन गर्ने प्रयास पनि हामी गरिरहेका छौं नेपाल टेलिकमका म्यानेजर डाक्टर बिमल आचार्यज्यूलाई पनि म अगाडि आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गरे यो सेसनका दोस्रा वक्ता हुनुहुन्छ डाक्टर बिमल आचार्य म्यानेजर अफ नेपाल टेलिकम वुड बी जोइनिङ मिस्टर कायुमोभ सीईओ अफ एनसेल एसिया लिमिटेड र आजको मेन स्पोन्सरको रूपमा तपाईले एनसेललाई देख्न सक्नुहुन्छ सँगसँगै हाम्रो तेस्रो वक्ता हुनुहुन्छ नेपाल टेलिकम्युनिकेसन अथोरिटीका डेपुटी डाइरेक्टर डाक्टर प्रदीप पौडेलज्यू उहाँलाई पनि कृपया अगाडि आएर बसिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरे हाम्रो चौथो वक्ता हुनुहुन्छ वायलेट कम्युनिकेशन्स का प्रेसिडेन्ट अनि यसैगरी स्पान का एडभाइजर मिस्टर विनय बोहराज्यू उहाँलाई पनि मैले कृपया अगाडि आएर एज अ प्यानलिस्ट जोइन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरे सो वी हैव 4 dignitaries from different organization here who are consolidately working for the same issue here in Nepal about policies for sustainable telecommunications and digital transformation. Your session facilitate garidinu hunaka lagi ma ICT Foundation Nepal ka co-founder Mr. Hempal Shrestha ज्यूलाई हार्दिक अनुरोध गर्दछु. He also happens to be the knowledge management expert, ladies and gentlemen. हस् मैले यो सेसन हाम्रो मोडरेटर हेमपाल श्रेष्ठज्यूलाई हस्तान्तरण गरे धन्यवाद सुगरिकाजी यहाँ सबैलाई नमस्कार यो थ्यांक यू हुन्छ पर्दैन सबै प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद र सुगरिकाजीलाई धन्यवाद दिँदै आजको यो अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी छलफलतिर अगाडि बढौं झनै समयको अलिकति चापले म आजको सेसनलाई सम्भव भयो भने 45 मिनेटमा नै यसलाई चाहिँ आज कन्क्लुड गर्न चाहन्छु र सुगरिकाजीले सेसन प्यानललाई इन्ट्रोड्युस गरिसक्नु भएको छ म अलिकति अगाडितिर जान चाहे एन्ड आई वुड लाइक टु टेक permission from Jabor sir that I will be initiating the discussion in Nepali and I will be transforming to English for your discussion. I hope that's fine with you. Okay, thank you. So अलिकति म अघि दुईटा प्रेजेन्टेसन हाम्रो विशाल मणि उपाध्याय सर र अनुप सरले एउटा कन्टेक्स्ट सेट गरिसक्नु भएको छ आजको छलफलको लागि टेलिकम्युनिकेसनलाई एउटा दिगो सेवाको रूपमा र यसमा नीतिगत सवाल डिजिटल ट्रान्सफर्मेसनको लागि के छ भन्नेतिर आज जान चाहन्छु मैले यो 45 मिनेटलाई कसरी डिवाइड गर्न खोज्छु भन्दाखेरि सुरुको 20 मिनेट म यहाँ हाम्रो पार्टिसिपेन्ट्सहरुको चाहिँ हाम्रो प्यानलिस्टहरुको चाहिँ भ्यूज लिने प्रयास गर्छु त्यसपछि म अलिकति फ्लोरमा आउँछु फ्लोरमा 10 मिनेट जतिको समय लिन्छु र त्यसलाई म फेरि फाइनली यहाँ चाहिँ यसलाई फेरि म क्लोजिङ तिर लाने प्रयास गर्छु So what my attempt would be today is to understand
where do we stand in terms of policy status when we talk about telecommunication? What are the अहिलेको हामी कहाँ छौँ, what are the current challenges भन्ने कुरा. So that's what why I want to focus on. Second, I would like to understand the crux, where exactly the problem exists, where exactly the problem lies. Maybe like on that problem लाई अलिकति त्यो crux मा चाहिँ understand गर्न चाहन्छु ल. र when we talk about 2030, when we talk about digital transformation, when we talk about अलिकति यो digital मा रूपान्तरणको कुरा गर्छौँ, we cannot even imagine anything about telecommunication and connectivity. That's are the critical infrastructure, critical services, and how should we go ahead? So as a final, I guess, I would be asking for a small 120 characters tweets from all the panelists, so that how we, and when we say it's not only us, but we should go ahead when we want to address the issue of making telecommunication a sustainable, and what should be the policy interventions or policy takeaway. So that's where I want to move on. Let me initiate with Binay sir. So Binay sir, तपाईं इन्टरनेट सर्भिस प्रोवाइडर भएको सेक्टरबाट आउनु भएको छ र अलिकति टेलिकम्युनिकेसन र इन्टरनेट सर्भिसको बीचमा there is a relation, there is a differences, and you have been doing really good. You in the sense internet service provider अहिले fixed connectivity को केसमा र अलिकति हामी यसमा चाहिँ जाँदाखेरि how have you been here? What was your journey like, and has the policies actually enabled you? Maybe I can request for maybe 3 minutes or something like that. Vinay sir. Thank you very much for this opportunity to be here in the panel discussion. So the internet journey, if you ask me, started around 1995 for us, which according to the presentation done earlier, India and Nepal did it in the similar time. And I think globally also 1995-94 was the time when the internet really started to take good form. And in fact, there was no licensing provision at the time when internet came in Nepal. So let's say internet was before the regulations. And there was, of course, the confusion. What is this? Is this some kind of a courier service? यो हुलाक हो कि केसँग कम्पिट गर्छ त इमेलले भन्ने कुराहरू आएको थियो. So in that way, yes, internet was not understood very well in the beginning. A lot of pioneers like Mercantile and Worldlink started it at that time. And there was a clear distinction between voice communication and data communication at that time. There was an absolutely clear distinction. And what we did was we started with dial-up services, and there was unlicensed band wireless services also at that time. And this journey started at that time, and it went okay. But when the broadband really started in the 2000s, that's when the ISPs really took off. And there was an opportunity, and I mentioned this earlier also, that should we go the unbundling of the copper network in 2008 when Nepal Telecom was doing their DSL service. That time we thought they would also share that infrastructure with us. But unfortunately that did not happen, and then we had to go our own way. When we said our own way, we worked towards the FTTH network, which was the best available technology at that time, and which is still the best available technology today to give fixed wire broadband. And that really took off the internet in a good way. And worldwide also, the adoption of broadband was pervasive. It was everywhere. And that is where the distinction between a voice operator and internet operator sort of blurred. There was a clear distinction. Voice was voice, but now the voice is also just an application on internet. You've got WhatsApp voice, you've got Viber voice, and all that. So yes, the distinction has now blurred, and the importance of internet became very, very essential for the development of the country as well. And that is when we started giving internet or expanding the internet infrastructure throughout the country, backbone infrastructure. So we had to do everything on our own. ISP, like I said, is a vertically integrated company. We do everything. We do wholesale bandwidth, we do fiber laying, we do transmission, backbone transmission, last mile network, customer services, you name it, we have to do everything. So in that sense, it's a vertically integrated, wholesome company that an ISP is today. And it's a very important part of our country's
in the country's development is very important. And today, I'm proud to say that we have around the fixed broadband party, they have penetration of about 40%, which is, if you compare it with your neighboring country, India, they have less than 10% today. So that, I must say, is a big success. Now, that didn't happen magically. A lot of sacrifices were done, a lot of investments were done. It was, so the internet is the kind of the unsung hero. So mobility and all that has the glamour and, all that is there. But the ISPs quietly were building that background. And that is why today is an essential service. Right. So let me come to Pradeep sir on this. As said, पहिला voice मात्रै थियो, data भयो, connectivity भयो. अब चाहिँ फिक्स्ड र मोबाइलमा हामी छौँ. अब हामी जब 5G मा जाँदैछौँ, हैन, अब त्यहाँ यो सबै जुन अबको यो एमल्गमेसन छ, पोलिसी कसरी बढिरहेको छौँ हामी अगाडि. हामीले यो धेरै पुरानो जुन रेगुलेटरी फ्रेमवर्क्सहरू छ त्यो कतिको क्यापेबल छ, के छ हाम्रो स्टेटस सर यसमा चाहिँ प्लिज, र हामी कतातिर बढिरहेको छौँ. हेलो, ओके, थ्याङ्क यू. एकदम राइट क्वेसन. यसको लागि आजको यो कार्यक्रम यो चाहिँ एनटिएको लागि नै हो जस्तो लाग्छ. यो समग्र थेम हेर्दाखेरि पनि र अहिलेको डिस्कसन हेर्दा पनि एनटिए र नेपाल सरकारको लागि, किनभने एनटिए आफैमा पनि नेपाल सरकारलाई चाहिँ यो क्षेत्रको विकासको लागि आवश्यक नीतिगत निर्णयहरू के लिनुपर्छ भन्ने हिसाबले चाहिँ सुझाव दिने निकाय भएको भएर सर्वप्रथम त यो कार्यक्रम आयोजना गरेर हाम्रो काम गरिदिनु भएकोमा चाहिँ आयोजकलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु. यसमा मैले थोरै जोड्न खोजेको कस्तो भन्दाखेरि हामीसँग 2053 को ऐन अथवा हामीले पहिला के सोचिन्थ्यो भन्दाखेरि अहिले पनि हाम्रो लाइसेन्सिङ रिजाइम के छ भन्दाखेरि चाहिँ टेलिकम्युनिकेसन सर्भिस भनेको भोइस हो र इन्टरनेट भनेको भ्यालु एडेड सर्भिस भनेर बुझिन्छ. हाम्रो ऐन अथवा नियमहरूले त्यसरी बुझ्छ. तर अहिले के भयो भन्दाखेरि चाहिँ इन्टरनेट भनेको चाहिँ टेलिकम्युनिकेसन सर्भिस र भोइस भनेको चाहिँ भ्यालु एडेड सर्भिस भनिसकेपछि यसरी टोटल 360 डिग्रीकै साइकलमा चाहिँ रिफ्लेक्सन अथवा टोटल्ली नै रिफ्लेक्ट गर्नुपर्ने 180 डिग्रीकै रिफ्लेक्सन गर्नुपर्ने अवस्था देखिन्छ फुल साइकलबाट नै हेर्दाखेरि चाहिँ. त्यसले गर्दाखेरि चाहिँ समय सापेक्ष रूपमा यो ऐन नियमहरू चाहिँ परिमार्जन हुँदै जानुपर्छ है. जस्तो यो रेगुलेसनको यो टेक्नोलोजी जसरी चेन्ज भयो त्यही अनुसारले रेगुलेटरी रिजाइमहरू पनि चेन्ज हुनुपर्छ क्या. जस्तो पहिला सुरुमा हामीले फर्स्ट जेनेरेसनको रेगुलेसन गर्थ्यौँ भने अहिले 5G उहाँले भन्नुभयो, त्यो 5G लगायतको टेक्नोलोजिजहरूलाई रेगुलेट गर्नको लागि G5 अथवा कोलाबोरेटिभ रेगुलेसनमा जानुपर्छ भन्छ क्या. तर स्टिल हामीहरू समहाउ 2.5 अथवा सेकेन्ड जेनेरेसन G2 को रेगुलेसनमा रहेर 5G लाई चाहिँ रेगुलेट गर्नुपर्ने चाहिँ च्यालेन्जमा चाहिँ हामीहरू रहिरहेको अवस्था छ. अब यो कुरालाई मनन गर्दै अहिले पछिल्लो चरणमा चाहिँ प्राधिकरणले धेरै पहिलादेखि नै होमवर्क गरे हो हैन. नेपाल सरकारले पनि दूरसञ्चार ऐनलाई रिभाइज गर्न धेरैचोटि चाहिँ होमवर्क भएको र अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो अलिकता मुभ भएको चाहिँ मलाई महसुस हुन्छ इन्डिभिजुअली, किनभने प्राधिकरणबाट स्टेक होल्डरहरूसँग एक तहको छलफल गरेर मन्त्रालय पठाइसकेका छौँ हैन. अनि त्यसपछि मन्त्रालयमा त्यसमा छलफल भइरहेको छ. अब चाँडै नै त्यो अगाडि बढ्छ भन्ने लाग्छ. त्यो भइसकेपछि सायद नीतिगत रूपमा हामीले जो फेस गरिरहेका छौँ टेक्नोलोजीलाई चाहिँ रेगुलेट गर्ने केसमा रेगुलेटरले जे च्यालेन्ज फेस गरिरहेको छ, पुरानो इन्स्ट्रुमेन्ट्सहरू लिएर नयाँ टेक्नोलोजीलाई रेगुलेट गर्ने कन्टेक्स्टमा चाहिँ धेरै सहजता आउँछ. र त्यसपछि हाम्रो सहयोपाध्यायहरूका અહીં हाम्रो अनुप सरले प्रेजेन्ट गर्नुभएका क्वेसनहरू र विशाल सरले उठाउनु भएका धेरै क्वेसनहरू चाहिँ त्यसमा हामीले चाहिँ समेट्ने गरी र फ्युचरिस्टिक अझ बढी फ्युचरलाई पनि कन्सिडर गरेर चाहिँ हुने गरी किसिमबाट चाहिँ ऐनको ड्राफ्टहरूमा चाहिँ काम भइरहेको छ. त्यो अहिलेको स्ट्याटस चाहिँ त्यस. So thank you Pradeep sir. So let me come to Mr. Jabor. So you have been looking into the development of not only Nepal but many other telecommunications like industry throughout the region, throughout the world, and as a team, your team has been facilitating a lot of services to a lot of people throughout the world. How do you see Nepal's landscape in the telecommunication sector compared to that? And what are the specific issues that our policy needs to actually look into rather than copying as
in an initial presentation, can we just blindly copy big populations like India or others like that? What approach should we take, both practices and policy and business? Jabbar sir. Yeah, and thank you very much for the question. And I think there are many questions within one question, so I will try to do my best in answering them. First of all, my relationship with Nepal is over a decade. So I've been in the country when the days for the telecoms were really good days, everything was growing. And I think your initial question about the policies and regulation, they allowed to plant the seeds and see the first results and harvest the first fruits Right. and goods, right? But any tree or any business or any industry needs care if we want it to last long, right? And obviously, presenters and keynote speakers were speaking today about challenges and areas of opportunities where the regulation can allow the second way of growth. My personal interpretation, I think the country is on a crossroads when it comes to the industry and digitalization. The country has a huge appetite to succeed, and there are some good stories and case studies that are coming originally from Nepal. But unfortunately, we're still not making that step, that critical step to pass that crossroad and choose our destiny and own our destiny, right? So, as you mentioned, yes, I had the privilege to work in many other countries, and I've seen some different leadership and different regulations. And some of you might have heard me speaking about the good cases from India, from other countries neighboring with Nepal. But again, Nepal has to keep its uniqueness with enriching the formula that will work for the country. And not necessarily we need to reinvent the bicycle. There are really good case studies that worked, so copying them, there is nothing wrong. We just need to adopt them and make things, it will work in the best interest of the country, its population, in our case, customers, and obviously industry and companies like ours. I think that thing is missing. That decision, that step, that leadership is something companies like ours are really expecting to see from the leaders. So if I may add on this question, how does, as a business leader, what are your dilemmas when you face such kind of situations? If I can add on that. I think... And how can you ensure that the telecommunication services is actually sustainable and dependable? As a leader of the industry, Ncell is definitely very much committed to the country and the work and mission we do, right? The amount of people working around the clock to ensure that there is no any interruption is a lot, right? So what we're doing now is, you can see Ncell recently became a bit more vocal, not only on the public space, but engaging with the decision makers, regulators, and speaking to them, not necessarily here, right? We're discussing very important topics, but again, I think these topics needs attention of the minister, needs attention of the NTA chairperson. We have representation from NTA, but still, there are big decisions that has to be taken, and those decisions has to be taken collectively in the best interest of the country. So I think what we're doing, we're definitely doing our best to ensure that the service and quality and customers' interest are not compromised. That's kind of first priority. And the second is we're now actively communicating with the stakeholders, including ISPs, including other colleagues within the same industry, and decision makers, bringing them clear message. I think Vishal and Anup were very clear with things that has to be addressed, right? And obviously this is happening in a very collaborative way. Right. And sometimes you have to voice it over. Sometimes you have to bring and attract attention, at least for constructive discussions. It's not about one party is right, but that dialogue and decision-making capability is very important. Right. So let me come to Bimal sir. अघि अलिकति हाम्रो विशाल सरले प्रेजेन्ट गर्दाखेरि पनि हाम्रो अहिलेको पूर्वाधार भनेको चाहिँ केही हदसम्म मक्किएको अवस्थामा हो कि भन्ने पनि एउटा चाहिँ डरलाग्दो कुरा चाहिँ हामीलाई आयो। राष्ट्रको सञ्चार नेपाल टेलिकम नेपालबाटै सुरु भएर नेपालमा नै हामी गरिरहेको छौँ। नीतिगत रूपमा हामी कतिको
अब हामी 5G तिर पनि जाने प्रयास गरिरहेको छौँ। नीतिगत रूपमा एउटा अलिकति हामीलाई एडभान्टेज अथवा एउटा सरकारले पनि एउटा स्पेक्ट्रमहरू अवेलेबल गराउनु भएको अवस्था, हामी कतिको त्यसमा सबल छौँ र त्यो पोलिसीले हामीले दिएको जुन हामीलाई व्यवस्थाहरू छ त्यसलाई हामीले कतिको चाहिँ सदुपयोग गर्न सकेको छौँ र अलिकति तेस्रो जोड्ने हो भने 2030 सम्म पुग्दाखेरि हाम्रो नेपाली टेलिकमको ग्राहकले सेवा प्रदायकले चाहिँ कस्तो खालको सेवा चाहिँ हामी पाउँछौँ होला भन्नेतिर मैले हजुरको चाहिँ क्वेसन राखेँ। हजुर। Okay, thank you, Hempalji. Let me just I will use both language. Wherever there is a communication with our Java, I will use the English language, and in between for the audience I will use the Nepali. Obviously for the sustainability, I think already speakers have already covered most of the issues which are to be addressed by obviously the parliament, definitely. The first issue for the sustainability would be obviously the draft has been prepared, I believe it's in the 2065, I believe around that time, but it has not been passed yet. And the bill is the 2053 Telecommunication Act. I don't think it's it covers existing all whatever the development we have in the market. That doesn't address right away. So that is mandatory, definitely. And on the second part, obviously for the sustainability, it should be the revenue base licensing fee. This should be because we have to follow the international practices, including obviously whatever the practices are implementing in the SAARC region. At least we should follow those practices. So these are obviously the barriers. And other parts, for the infrastructure sharing, for the sustainability on the other side, Nepal Telecom is now already, it's the old infrastructures which were we prepare, those are only for the telecommunication, obviously for the Nepal Telecom. That's why, because of those technical difficulties, technical limitations, we could not share those infrastructure. But right now, if we talk about the fiber, we already announced publicly that from the whatever we already our board already directed us that let's share the fibers wherever, whether it's built by Nepal Telecom or it's funded by the RTTF from NTA. So त्यस कारणले हामी अहिले हेर्यौं भने नेपाल टेलिकमको जुन परिप्रेक्ष्य छ त्यसमा अहिले हामी धेरै अगाडि पुगिसकेका छौं। यो सम्पत्ति राष्ट्रको सम्पत्ति हो। त्यस कारणले सबै सेवा प्रदायकहरू जो हाम्रो सानो इन्टरनेट सेवा प्रदायक हुन्छ दूर दराजमा डोल्पाको दुनैमा हुनु होला अथवा सानो गाउँमा हुनुहुन्छ होला, उहाँहरूलाई अब हामीसँग भएको रिसोर्सेसहरू जुन रिसोर्सहरू छ त्यो रिसोर्स सेयर गर्नको लागि हामी नेपाल टेलिकमले वेट गरिरहेको छ, आह्वान गरिसकेका छौँ पब्लिकली। त्यस कारणले तपाईँहरूले जो इन्ट्रेस्टेड छ त्यसमा आउनुहोस्। आइएसपी हाम्रो अब हामी पार्टनर कोएक्जिट हुनुपर्छ, कोएक्जिस्टेन्सको जरुरी छ। त्यस कारणले पोलिसीगत हिसाबले दुईवटा कुराहरू राख्यो। त्यसै तेस्रो पोलिसीको हिसाबले अब नेपालले ल्याउनु पर्ने इन्फ्रास्ट्रक्चरको जुन एक्ट ड्राफ्ट भएको छ अगाडि बढाएको छन्, जुन चाहिँ नि हाम्रो पूर्वाधार एक्ट छ। पूर्वाधार एक्ट बनायो के हो भन्दाखेरि बाटो बन्यो नयाँ अथवा रेलवे नयाँ बने भने त्यसको साइडमा युटिलिटी डक्ट तयार हुनु पर्यो। त्यो जसले गर्दाखेरि हामीले के त भन्दाखेरि फाइबर हामी जुन रन गर्छौँ नेपाल टेलिकम त आइएसपी होस् अथवा कुनै लाइसेन्सीले फाइबर रन गर्नु पर्यो भने त्यो डक्ट प्रयोग गर्नु, फेरि बाटो नखोल्नुहोस्। किन भन्दाखेरि सधैँभरि हामी जनता पनि हुने, हामी सबै जनता हाम्रो के समस्या छ भन्दाखेरि त्यही सधैँभरि बाटो खन्या छ। आज एउटाले खन्यो अर्कोले खन्यो, युटिलिटी डक्ट एक्ट खै त त्यो आएर सडक बन्ने बेलामा त्यहाँ त्यही व्यवस्था गरिदियो भने डक्टर राखिदियो भने पाइपलाइन राख्दा अरू डक्टर हामी मिचाउँछौँ। हजुर फेरि खन्नु पर्दैन। त्यस कारणले यी पोलिसीगत कुराहरूमा अलिकति हजुरले उठाउनु भएको विषय चाहिँ जुन पार्टनरसिपको सेयरिङको कुरा छौँ, झन्डै 15-20 वर्षको भनौँ न बरु डायलअपमा चाहिँ सेयरिङको अवस्था थियो होइन। हामीले त्यो बेला वर्ल्ड लिङ्कको इन्टरनेटबाट एनटिसीको डायलअपबाट हामीले त्यो सेवा पाउन सकेको थियौँ। त्यसपछि आइएसपीहरू अलिकति वायरलेसतिर बढी जानुभयो, एफटिटिएचको कुरा छ। तर कोरको कुरामा अझै त्यो सहकार्य अझै हामी पुग्न नसक्या हो। त्यसमा त्यो
पोलिसीको नीतिगत लाई हामी त्यो बाधा हो अथवा त्यो चाहिँ व्यवहारको व्यवधान हो के हो त्यो चाहिँ? थ्याङ्क यू। यसमा अहिले अब हिजोको कुरा मैले अलिक बुझ्यौँ हामी अहिले अब अहिले आजको स्थिति हामी हेरिरहेको छ हामीले पब्लिकली नै नीतिगतमा केही छैन, व्यवधान छैन। जस्तो पूर्वाधार सेयर गर्ने कुरामा जस्तो स्पेसली डार्क फाइबरको केसमा नेपाल टेलिकमले तयार गरेको दुई खालको हाम्रो डार्क फाइबर छ। एउटा चाहिँ नेपाल टेलिकम आफैले तयार गरेको छ आफ्नो इन्भेस्टमेन्टमा, र दोस्रो चाहिँ आरटिडिएफ फन्डबाट प्राप्त गरेको फन्डबाट तयार भएको छ। आरटिडिएफ फन्डको त अलरेडी गाइडलाइन पनि बनाइसकेका छ एनडिएले, जुन चाहिँ त्यही गाइडलाइनको त्यही प्राइस लाइन बेसमा बसेर हामीले सबैलाई सेयर गर्नुपर्ने हुन्छ। त्यस कारण त्यसको लागि हामीले अलरेडी एनाउन्स गरिसकेका छौँ। जस्तो कोशी प्रदेशमा एनाउन्स गरेका छौँ, अहिलेसम्म एकजना आइएसपीको साथीहरू आउनु भएको छैन। आइएसपीको साथीहरू म आउँछु उहाँ अहिले चाहिँ। अब मैले हामीले अहिले इन्भाइट गर्छु म यही फोरमबाट, आउनुहोस् हाम्रो त्यो चाहिँ नि राष्ट्रिय सम्पत्ति हो, प्रयोग गरौँ, सहप्रयोग गरौँ। र अब हाम्रो नेपाल टेलिकमले बनाएको जुन पूर्वाधारको हकमा दुईवटा लिमिटेसन छ। मैले एउटा टेक्निकल लिमिटेसन नभएको ठाउँमा हामी फाइबर जहाँ छ त्यो सेयर गर्न तयार छौँ, र जहाँ चाहिँ टेक्निकल लिमिटेसन अलरेडी हामीले युज गरिसकेका छौँ भने त्यो जहाँ एभाइलेबल हुँदैन त्यो केसमा मात्रै हामीले टेक्निकल्ली नदिनु नसक्ने, नै भने जुन एभाइलेबल छ त्यो चाहिँ हामी तयार। सर म विनय सर कहाँ है त सर, आउनुहोस् त भनिराख्नु भएको छ होइन, हजुरहरूलाई जान मन लागेको हो कि कस्तो हो? हजुरहरू आफै तार तान्दै डाँडा डाँडामा हिँडिराख्नु भएको छ। हुन त त्यसले एकदम धेरै नेपाली जनतालाई एउटा फिक्स्ड एउटा इन्टरनेट सेवा उपलब्ध गराउनु भएको छ। हजुरलाई दुःख गर्न मन लागेको हो कि यो के हो यो खास? दुःख गरिराखेको छौँ, दुःख तर दुःख मान्नु भएको छैन जस्तो लाग्छ उहाँले आउनु भनिराख्नु भएको छ। होइन, वी आर इन अ मिसन होइन, हामी चाहिँ देशभरि इन्टरनेट पुर्याउने भनेर तम्सेरै लागेको हौँ सबैजना आइएसपीहरू, किनभने त्यो अपर्च्युनिटी पनि थियो देशभरि। देयर इज एन अपर्च्युनिटी, देयर वाज अ डिमान्ड एन्ड द्याट वाज फुलफिल्ड राइट टु अ लार्जर एक्सटेन्ट, एन्ड एट द्याट टाइम वी डिड नट गेट कोअपरेसन फ्रम अदर एक्जिस्टिङ टेलिकम्स in that sense, because they did not, I don't think they had that kind of a business model that existed where they would share their infrastructure. We were looked more as a, some kind of a threat. Why should we give it to them? If we give it to them, they'll be doing it, and it might be a loss of revenue at the last mile for them. Now things are changing. Now this dialogue is happening, which is very positive. But still, it's a struggle. I've got few examples where my ISP have gone to Nepal Telecom and have asked for services where they've said they've agreed to give, but in the end, it did not materialize. That has happened. Okay, this is the truth. It has happened, but now it has changed. Can I just chip in, right? Sometimes we're forgetting how much telecoms like Nepal Telecom and Ncell does. Both companies are paying RTDF fund, and majority of that funds going to fund the transmission around the country that is used by different players, including every single ISP. Right. Okay. So there might be some opportunities that were missed, right? And there are a lot of opportunities that are ahead of us. And this is a good sign that players can sit on the same stage, despite some areas where we compete and competition should be there. There are some areas where we can work together, right? So that is very important. But again, just to put in perspective, Ncell alone, in last 18 years, we paid $100 million, almost 13 billion Nepali rupees in RTDF fund only. Where you think that money went? Right. Okay, I think, so let me come to the regulator and bring in. किन भन्दाखेरि दुवैतिरबाट लेभल प्लेइङ फिल्ड छैन, थिएन, भएन भन्ने कुराहरू आइरहेछ। तपाईँ त रेफ्री हो नि हैन? अब रेफ्रीले अब हामी 5G जान चाहिरहेछौँ। जनताको चाहना चाहिँ अघि बिहान पनि कुरा भयो, आई थिङ्क माननीय मन्त्रीजीसँग पनि प्रश्न गर्दाखेरि जनताले रिजल्टमा खोजिरहेको छ। द कन्ज्युमर इज लुकिङ द आउटकम इन द रिजल्ट्स। नेपालको डिजिटल नेपाल फ्रेमवर्कले नेपाललाई साउथ एसियामा पहिलो 5G मा जाने कन्ट्री भनेर चाहिँ उद्घोष गरेको सरकार हैन? हामी किन त्यो ब्यालेन्स गर्न सकिरहेको छैनौँ? अब त्यो च्यालेन्जेसलाई प्रब्लम कहाँ छ भन्ने कुरा मैले आइडेन्टिफाई गर्न खोजिरहेको छु। हाम्रो आफ्नो क्षमतामा प्रब्लम हो कि हाम्रो आफ्नो बिजनेस मोडलमा प्रब्लम हो कि हाम्रो आफ्नो भिजनमा प्रब्लम, र अघि उहाँले भन्नुभयो लिडरसिप, र त्यो प्रब्लम के हो त्यसमा चाहिँ? यसमा चाहिँ पहिले यो थोरै आरटिटिएफको जोडिया भएर चाहिँ अहिले यसो भन्न खोजेको चाहिँ के भने आरटिटिएफ भनेको सेवा प्रदाताकै पैसा हो, त्यसमा दुई मत छैन।
तर त्यसको डिस्पर्स गर्ने पनि मेकानिजम हुन्छ। त्यो कम्पिटिसनमा भाग लिएर आएर राम्रो सेवा प्रदायक काम गर्ने किसिमको, राम्रोसँग काम गर्ने सक्ने किसिमको सेवा प्रदायकहरू आउनु भएको भए सबैले नै पाउनुहुन्छ, अथवा त्यो जहिले पनि ओपन छ। अहिले पछिल्लो चरणमा अझै पनि न्युजहरू आइरहेका छन्, केही प्रोजेक्टहरू जसले लिएका थिए उनीहरूले गर्न नसकेको कारणले अब नयाँलाई दिने प्रक्रियामा अगाडि बढ्दैछन्। त्यस कारणले गर्दाखेरि चाहिँ सबै जसले देशमा साँच्चै नै केही गर्छु यो देशमा देशको लागि र आफ्नो लागि भन्ने सोचिराख्नु भएको छ, कुनै पनि अपरेटरहरूको लागि चाहिँ मस्ट वेलकम छ र मस्ट इफिसियन्ट र कम्पिटेन्टली त्यो पाउनुपर्छ। त्यसपछि बल्ल जनताले भ्यालु क्रिएट हुन्छ, जनतालाई फाइदा हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ होइन। जहिले पनि त्यस कारणले गर्दा कम्पिटेन्ट मान्छेले नै पाओस् र जनतासँग पुगोस् भन्ने नै हाम्रो जहिले पनि ध्येय छ। अब अलिकता थोरै मैले अलिकता त्यसमा ब्याकग्राउन्डमा सरले सोधेको क्वेसनमा पुग्नुभन्दा पहिले अलि ऐनको थोरै कुरा गरियो। उसमा रेगुलेटर के ऐन मात्र कुरेर बसिरहेको छ त भन्ने कुरा उहाँ सरहरू पहिलाको प्रेजेन्टरले उठाएको केही इस्युजहरूलाई पनि एड्रेस गर्नुपर्ने चाहिँ आवश्यकता देखेँ मैले। त्यही भएर थोरै टाइम लिएँ त्यसको लागि सरी। र त्यसमा अलिकति नेपाल सरकारको स्पेक्ट्रम लगायत अरूमा चाहिँ नेपाल टेलिकम्युनिकेसन अथोरिटीको चाहिँ पहिलो भूमिका भनेको नेपाल सरकारको एकदमै विश्वासिलो ठ्याक्कै त्यहीमै आउँदै थिएँ त्यही क्वेसनमै। कस्तो भन्दाखेरि हामी दुई तरिकाले हेरिरहेका छौँ अहिले रेगुलेटरले। एउटा विद्यमान कानुनको परिधिभित्र रहेर हाम्रो जुन दूरसञ्चार बजार छ यसलाई कसरी सस्टेनेबल र अलिकता सस्टेनेबल प्लस अलिकता ग्रोथतिर चाहिँ लम्किरहेको बजार बनाउने भन्ने तरिकाले सोचिरहेको छौँ एउटा भने। अर्को भनेको अब आउने अथवा थप आउने च्यालेन्जेसहरूलाई एड्रेस गर्नको लागि चाहिँ नीतिगत व्यवस्था, दुई तरिकाले हामीले फोकस गरिरहेका छौँ। जस्तो अहिले तत्काल तपाईँले उठाइरहेको कुरै गर्दा जस्तो हामीले 5G को लागि धेरै वर्षदेखि 5G भनिराख्यौँ, तर यो भइरहेको छैन। यो किन भइरहेको छैन भन्नुभयो भने एकले अर्कालाई दोष देखाउन सकिन्छ। हाम्रो बुझाइ, प्राधिकरणको बुझाइ के हो भने ओभरअल इकोसिस्टममा हामी पनि छौँ, सायद हामी पनि कमजोरी छ, अभियसली छ। हामी इकोसिस्टममा भएका सबै प्लेयरहरूको ले नै मुभ नगर्दाखेरि नै यो रोकिएको भन्ने चाहिँ मलाई लाग्छ। अब त्यो हुँदाहुँदै पनि अब हामी के गर्दैछौँ भन्ने चाहिँ द्याट्स मोस्ट इम्पोर्टेन्ट हो जस्तो लाग्छ। ऐन आउँदै गर्ला, तर विद्यमान अहिलेकै ऐनभित्र रहेर हाम्रो तत्कालको टार्गेट भनेको मार्केटलाई अलिकता थप प्रतिस्पर्धी र व्यवस्थित र मर्यादित बनाउने कुरामा अहिले तत्काल हाम्रो फोकस छ। र अब जस्तो 5G को कुरा गरिरहँदाखेरि हाम्रो 4G नै फुल फ्लेज क्यापेसिटीमा नचलिरहेको अवस्था, त्यसमा हामी पनि दोषी छौँ होला हैन। त्यो कुरा भनेको मतलब किन हिसाबले दोषी भन्न खोज्यो भन्दाखेरि सेवा प्रदायकलाई चाहिने यथेष्ट रूपमा स्पेक्ट्रम उपलब्ध गराएन भने त रेगुलेटर दोषी हो नि त हैन। तर त्यसपछि हामीले त्यो कुरालाई महसुस गरेर अस्ति भर्खर यही नयाँ सरकार आइसकेपछि चाहिँ 2080 फी स्पेक्ट्रम पोलिसी आएको छ। त्यो पोलिसी आइसकेपछि पुराना पोलिसीहरूमा केही क्लियरिटी थिएन, अक्सनको कुरा, डाइरेक्ट दिने कुरा, यो कुरा अलिकति कन्फ्युजिङ थियो, त्यसले गर्दा काम गर्न असहज भएको थियो। अहिले आएको पोलिसीले सब फ्रिक्वेन्सी टेक्नोलोजी न्युट्रल हुन्छन् र सेवा प्रदायकहरूलाई अक्सनको माध्यमबाट उपलब्ध गराउने भन्ने चाहिँ क्लियरली बोलिसकेको छ। त्यो पोलिसी आइसकेपछि हामीले तत्कालै सेवा प्रदायकहरूलाई केही फ्रिक्वेन्सी हो त तत्कालै विदाउट अक्सन दिने सक्ने सम्भावना समेत छ क्या, बुझ्नुभयो। त्यो दिनको लागि हामीले फर्मल्ली सेवा प्रदायकहरूलाई लाउनुहोस् भनिरहेको छौँ। तर कस्तो छ भने त्यो पोलिसीमै सरकारको के छ भने फेसिलिटेसन गर्दै गर्दा सरकारले पाउनुपर्ने अथवा अपरेटरको पनि त सरकारप्रति केही दायित्व होला नि त, त्यो दायित्व क्लियर हुनु पर्यो। फर इक्जाम्पल डाइरेक्टली भन्नुपर्दा फ्रिक्वेन्सी फीहरू चाहिँ सबै क्लियर भएर आए पश्चात चाहिँ दिने भन्ने चाहिँ व्यवस्था छ क्या। उहाँहरूले यदि फ्रिक्वेन्सी फी क्लियर गरेर आउनुभयो भने केही फ्रिक्वेन्सी हामी अक्सनै नगरी तत्कालै दिन सक्ने अवस्था छौँ, त्यो दिइहाल्छौँ। नम्बर 2 अब जो थप फ्रिक्वेन्सी 4G लगायत अन्य टेक्नोलोजी जेमा पनि प्रयोग गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ। त्यसको लागि हामी थप फ्रिक्वेन्सी अक्सन गर्नको लागि पोलिसी आइसकेको छ। पोलिसी पछि हामी डकुमेन्टेसन वाइजमा पनि सब रेडी छौँ। जो अपरेटरहरूले आफ्नो दायित्व पुरा गरेर हामी क्लियर भएर आयौँ, हामीलाई तत्काल फ्रिक्वेन्सी चाहियो ल्याऊ भनेर आउँदा बित्तिकै हामी भोलि नै प्रोसेस स्टार्ट गर्न सक्ने अवस्थामा छौँ। त्यो भयो भने हामीलाई 4G फुल फ्लेज र 5G तिर जानलाई चाहिँ समस्या हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। मैले अलिकति यसमा विनय सरसँग फेरि विनय सरको आएछ यो अलिकति यो दायित्व भन्ने कुरा चाहिँ किन यसरी फरक भइरहेको छ भन्नेतिर पनि अब विमल सरलाई पनि अलिकति किनभने जनमानसमा कस्तो मेसेज गइरहेछ भन्दाखेरि अलिकति यो टेलिकम सेक्टर भनेको धेरै नै अथवा कनेक्टिभिटी भनेको धेरै नै यो प्रफिट सेक्टर हो र यसलाई चाहिँ फरक दृष्टिकोणबाट हेर्न परिन्छ भन्ने कुरा हो कि कसो। यसमा पहिले विनय सरको लिए, त्यसपछि म विमल सरको लिन्छु र यसपछि म फ्लोरमा पनि आउँछु। माइक एकचोटि भलिन्टियर साथीहरूले रेडी राख्नु होला प्लिज, एन्ड आई विल कम टु द्याट। यस
मलाई लागेको सबभन्दा इम्पोर्टेन्ट कुरा अहिले चाहिँ के छ भन्दाखेरि टेलिकम सेक्टरलाई चाहिँ कसरी हेरेको छ भने यो एउटा राजस्व उठाएर दिने जस्तो संस्था भयो कि अनि यो अरू यो एनटिएहरू मन्त्रालयहरू चाहिँ सबै यो ट्याक्स उठाउने संस्था हो कि जस्तो चाहिँ नि इम्प्रेसनमा आइरहेछ ट्याक्स भनेको एउटा कन्सिक्वेन्स टु वाट वी डु होइन यु हेभ टु पे द ट्याक्सेस यु हेभ टु पे योर अब्लिगेसन्स त्यो ठिक छ तर हाम्रो मुख्य काम भनेको हाम्रो आउटकम हेर्ने भनेको हामीले डेलिभर गरेको सर्भिसेसहरू ठिक छ कि छैन ठाउँमा पुगेको कि छैन वाइड स्प्रेड छ कि छैन लेटेस्ट चाहिँ नि प्रविधिहरू अप्नाएको छ कि छैन यी कुराहरूले बढी मान्य राख्छ जस्तो मलाई लाग्छ क्या मापन चाहिँ यी कुराहरू हुनु पर्यो होइन अनि हामीले दक्षता हासिल गरेर हाम्रो इन्टेलेक्चुअल प्रपर्टी हामीले बिल्ड गर्यो कि गरेन संस्थाहरूले हेभ वी ग्रोन स्ट्रङ्गर बिकज अफ द्याट टु गिभ फ्युचर सर्भिसेसहरू होइन यो कुराहरूले बढी मान्य राख्छ न कि ओहो यति चाहिँ नि राजस्व आयो यति राजस्व गुम्यो खालि अनि यो राजस्व तिरेन यो बक्यौता भयो यो भयो भने तपाईँको फेसिलिटेसन रोकिदिन्छु त्यो कुरा त्यो द्वन्द्वतिर गइरहेछ क्या विच इज आई डोन्ट थिङ्क इज द केस बिकज कस्तो हुनुपर्छ भने फेसिलिटेसन भनेको यो अब बिजनेस गर्दाखेरि रेगुलरली बिजनेस गर्न त दिनु पर्यो मैले जस्तै फर इक्जाम्पल ब्यान्डविथको कुरा गर्नुभयो भने बाहिरबाट हामीले ब्यान्डविथ आपूर्ति गर्न सकेन भने सफर कसले गर्छ त लास्टमा त कस्टमरले नै गर्ने हो नि हजुर त्यस्तो कुरा आज समाचार पढ्दै थिएँ एनसेलको 100वटा टावरमा चाहिँ नि समस्या आउन लागिसक्यो इम्पोर्ट गर्न नपाएर वाट एभर समथिङ लाइक आई हर्ड होइन भनेपछि काम त अगाडि गर्न दिनु पर्यो नि हामीसँग अरू मेकानिजम छ अघि हाम्रो वरिष्ठ लिगल उहाँले पनि भन्नुभयो अनुपजीले कि डिस्प्युट सेटल गर्ने देयर आर मेनी अदर मेकानिजम्स विच वी हेभ कन्फिडेन्स इन द्याट देल गेट द राइट रिजल्ट्स अब मान्छेलाई चाहिँ नि ताकेरै अब त्यो दिएनस् भने यो दिन्न भन्ने खालको चाहिँ नि वातावरण क्रिएट गरेर टेलिकम सेक्टरले विकास गरेन सर्भिस राम्रो भएन यो मापदण्ड अनुसार भएन वाट एभर यस्तो डजन्ट मेक सेन्स क्या सो वाट इज इम्पोर्टेन्ट इज काम अगाडि बढ्न दिनु पर्यो आउटकम अरू तरिकाले हेर्नु पर्यो होइन जसको त्यसको आउटकम हो नि होइन रिचेबिलिटी सर्भिस क्वालिटी त्यतातिर फोकस गर्नु पर्यो राजस्व मात्रै होइन भन्ने चाहिँ मेरो राजस्व इज जस्ट वान अफ द कन्सिक्वेन्स अफ वाट वी डु एन्ड यो क्षेत्रमा धेरै प्रफिट छ भन्ने चाहिँ एउटा मिथ हो त्यो छैन त्यो सबैको ब्यालेन्स सिट हेरे हुन्छ थाहा भइहाल्छ सो विमल सर अलिकति त्यही क्वेसनलाई चाहिँ होइन अब अलिकति राष्ट्रको सञ्चार भनिसकेपछि यो जुन व्यवहार जुन छ हामीसँग होइन र जुन हाम्रो क्वालिटी आउनुपर्ने थियो जुन कुराहरूमा इनोभेसन आउनुपर्ने थियो हाम्रो व्यवहारगत फोकस र नीतिगत फोकसमा चाहिँ कहाँ प्रब्लम छ सर हाम्रो चाहिँ अलिकति म हाम्रो आफ्नै नेपाल टेलिकमलाई नै हेर्ने हो भने चाहिँ हामी कहाँ अड्केको छौँ किनभनेखेरि जनताले भुइँचालो गएको बेलामा जुन हिसाबले नेपाल टेलिकमले सेवा दिनुभयो एनसेलले सेवा दिनुभयो त्यही भएर अरू साथीहरूले सेवा दिनुभयो त्यो एकदमै प्रशंसनीय थियो तर त्यसपछिका समयमा कोभिडमा केही राम्रा कामहरू देखियो तर अब त्यो हामी ब्रेक लागेको हो कि अथवा त्यो अलिकति गति मात्रै होइन कि हामी दिशा नै परिवर्तन भएको हो कि भन्ने पनि एउटा मेसेजिङ गइरहेछ त्यसलाई कसरी तपाईँले चाहिँ एड्रेस गर्नुहुन्छ थ्याङ्क यू नेपालजी अब यो अहिले पहिलो एड्रेसमा त्यो 5G को कुरा गरौँ हामीले नेपालको उसको संसारको मार्गचित्रमा नेपालको म्याप क्लिक गर्ने काम चाहिँ नि हामीले टेस्टिङ मात्रै गऱ्यौँ त्यस पछाडिका कुराहरू अब हामी अब त्यस पछाडि चाहिँ नि जुन एक्सपान्सनको कुरा हो एक्सपान्सनको मार्केटमा अब यो अहिले सस्टेनेबिलिटी जुन कुरा आएको छ त्यो सस्टेनेबिलिटीलाई हेर्दाखेरि अहिलेको राइट टाइम हो होइन भन्नेको अवश्य पनि हामीले एकदमै 10 चोटि सोच्नुपर्ने हुन्छ त्यो इन्भेस्टमेन्ट गर्नलाई त्यस कारणले अब एनटिएको पोलिसीगत हिसाबले जस्तै इन्डियामै अक्सन भइसक्यो नेपालमा अक्सन आएको छैन अब एनटिए तयार भयो भने त्यसमा नेपाल टेलिकम तयार नहुने कुरा आउँदैन त्यस कारणले 5G को लागि अहिले राष्ट्रको पोलिसीमै हामी कुदिरहेको छौँ एउटा त्यो अहिले भन्न पाउने ठाउँ छ त्यो है तर अब अवश्य पनि कमर्सियल इन्स्टिट्युसन भएको हुनाले अब यो आफै बाँच्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले अब एकचोटि मात्रै होइन 10 चोटि नै सोचेर इन्भेस्टमेन्ट गर्दाखेरि विचार पुऱ्याएर गर्नुपर्छ तर हामी चाहिँ वेट गरिरहेछौँ अब हाम्रो पोलिसी कसरी अगाडि बढ्छ अब अर्को कुरा चाहिँ जुन हामीले अब राष्ट्रको सञ्चार भन्नु तपाईँले देखिहाल्नुहुन्छ हिमालका पारी गाउँहरूसम्म हाम्रो सेवा नेपाल टेलिकमको सेवा पुगेको छ हामी त्यहाँ जानेको घाटा लाग्यो कि नेपाल टेलिकमलाई भनेर हामी हेर्दैनौँ नेपाल टेलिकमको जनताले दूरदराजमा बसेका जनताले सेवा पाए कि पाएन भनेर हाम्रो प्रायोरिटी कुनै कुनै ठाउँहरूमा त्यस्तो पनि प्रायोरिटी हुन्छ त्यस कारण अब सुगम ठाउँहरूको हकमा क्वालिटीको केसमा अहिले हामी ग्यारेन्टी लिने स्थितिमा छैनौँ कारण के भन्दाखेरि म पनि एज अ टेलिकम्युनिकेसन इन्जिनियर भएको हुनाले म पनि खुसी छैन अब कारण के हो हाम्रो एक्सपान्सनको हिसाबले जुन अहिले नेपालभरि
नै क्वालिटी राम्रो क्वालिटीको सर्भिसको लागि अझै पनि 1200 वटा जति हाम्रो इनोड बी भन्छ अहिले 4G मा र पुरानो नाम चाहिँ BTS भन्छौँ त्यो एक्सपान्सन गर्ने प्रक्रियामा छौँ अहिले हाम्रो सेटिस्फ्याक्सनको लेभल हामीले हेऱ्यौँ भने 70 to 80% मात्र दिन्छु म पनि त्यसकारणले अब मैले भन्दाखेरि 98% 98.5% भन्नुपर्छ टेलिकम इन्जिनियरले त्यो पाउनको लागि हामीलाई अझै 1200-1300 वटा BTSहरू अथवा इनोडबीहरू हामीले नेपालभरि नै छरिएर गाउँ कुना काप्चासम्म र सहरका जस्तो यो हलमा पनि हाम्रो स्मल सेल आएको स्मल सेलको प्लान छ त्यसकारणले सबै ठाउँमा हाम्रो कार्यक्रमहरू जुन हामीले बनाएका छौँ इन्जिनियरिङ हिसाबले हामी केही पनि कुनै कमी कमजोरी छैन त्यो सम्पूर्ण पुरा हुनासाथ सबै ठाउँमा हामीले अलिकति ग्यारेन्टेड क्वालिटी अफ सर्भिस चाहिँ दिन सक्ने अवस्थामा पुग्छौँ प्रक्रियामा छ अब ढिलो हुनु कारण जस्तो एउटा इक्जाम्पल एउटा कुरा आयो जस्तो आई थिङ्क फर्दर नो जस्ट for the approval of few items, I think we are already in the same ground. So we have requested our regulatory body that the few issues are already in the respective court, in the court. So those issues obviously needs to be can be addressed, can be settled down later. But I think NTA has not issued any. They have already stopped all the activities, all the approvals, and then how can we flourish in this situation? This is the यो एउटा छ है. अब यसमा हामीले भनिरहेछौँ अब त्यो केही थोरै पैसा हो त्यो नेपाल टेलिकमको हिसाबले अथवा यो मार्केटको हिसाबले हेऱ्यो भने अब अनुमति नै रोक्नुपर्ने जस्तो हामीले 200 वटा टावरको लागि अनुमति लिनलाई पठायौँ त्यो पनि रोकिया छ. त्यसपछि सानो केही हाम्रो पाइको सेलहरूको लागि हाम्रो सामान आइसकेको छ छोड्नुपर्ने त्यो सामान पनि त्यही लाइसेन्सको केसले अब अलरेडी सम्मानित अदालतमा पुगिसकेका केसलाई हामी दुईजना किन रेगुलेटरले किन धेरै टाउको दुख्नुपर्छ र अदालतको जे आउँछ निर्णय आउँछ त्यो हामी मान्नै पर्छ. अप्सनै छैन. दुईजनै खुसीको साथ हात मिलाएर चाहिँ अगाडि बढौँ पहिला. त्यस कारण यो सर्ट पिरियड हो. अब आज अब सायद छिटै सहमति होला. त्यस कारण क्वालिटी अफ सर्भिसको हकमा नेपाल टेलिकम अत्यन्त सेन्सिटिभ छ. यो सबै तपाईँ हाम्रै सम्पत्ति हो. यो अब हामी फाइदा घाटा पर्ने ठाउँमा पनि जान्छौँ. अब नखाउने ठाउँमा त जानु परिहाल्यो. हुन्छ. Let me come to Jabbar sir. Like the Ncell started as Mero Mobile, My Mobile, right? It evolved as Ncell here for Nepal, and now we are saying today, tomorrow, together. Ncell has been a major component of contribution to the digital transformation of this entire journey. What's coming up now? Where is the tomorrow? Ncell is still your mobile, so yes. It's still Mero Mobile, and whatever new things and, will come in. And how the policy is actually motivating you to, tomorrow, day after tomorrow, and first of all, it's very hard to be relevant when you Exactly. pick up only 1% out of what was discussed. But thank you for the question. First of all, yes, Ncell, Mero Mobile, then it's here for Nepal, and it's today, tomorrow, together. All these things are not overshadowing each other. It's a story of evolution of the company. Now, I believe some of you have heard, we launched Sadayon. Ncell is Sadayon. yes, It's a shame of all of us, including the regulator and players, that only 2 out of 10 Nepalese keeping their data on. Ncell is going to turn this nation into always on mode or Sadai on mode. One of the speakers today, Himal Leapfrog, was very impressive with what he presented, including all the other speakers, right? And I think one of the things he mentioned, and we're possibly missing, is mobile centricity. Digitalization and future evolution or progress is impossible, literally impossible, if Nepalese won't be always mobile. I appreciate the work ISPs are doing, and that's something we all have to be proud of, with a penetration of 40%. And I'm not even going into the story of how sustainable that 40% is, because we know all of the ISP operators are struggling to maintain the network and actually ensure the quality. But coming back to my point, without making every single Nepali person 100% mobile and always on, or Sadai on, there is no future. There is literally no future. Even today, big companies like
eSeva or PhonePe or Patao or Foodmandu, right? I appreciate that some of you can use Wi-Fi and kind of use those services, but you're in the middle of the payment and transaction, you won't be looking for Wi-Fi, you turn on things, right? And the future is going to be more digitized. So without mobile centricity, without ensuring that the mobile operators will continue providing good quality and the latest technologies, there is no future. And unfortunately, there is not somebody specific to be blamed on. Unfortunately, regulation is not helping. Regulation was good and set to initiate the things, but regulation is not serving the future. So it should be revised. There have been really good, I believe, consultancy rounds where the stakeholders have given their feedback. If we won't be heard and decisions won't be taken and regulation won't be set in near future, the future itself is going to be compromised. So that is my statement. We have to make it. So I think I see a silver lining somewhere when you initiate like always on, which is kind of the business policy from Ncell to move or leapfrog for the next momentum where we actually ready our customer for 5G or something upcoming next. I think that's how I take it. Sadayon is important. Right. Being Sadayon is important. That's fundamentally addressing the problem, I guess, as a business policy. Let me come to the audience and participants with question. I have a few hands. Okay, there is 2. Okay, we can take 3, I guess. Okay, there is third one as well. So all the 3 questions are in the same circle. So I was looking for somewhere else as well if I could have some questions. So can I have Azur? Chotoma Azur, ma'am, please. Briefly, Azura. I think it's on. Actually, bolnu wala, ma'am. Yeah, hello, it's on. hello, yes. छोटोमा नभन्नुस् महिलाले बोलिरहेछ है telecommunication sustainability and digital transformation, it's very much related with women engagement. Exactly. Okay, very much related. And we have, after listening to Leapfrog and Ncell CEO, some seed hope is emerging. Yes. And there, the role and the accountability of NTA, okay? NTA is accountable finally for Dur Daraz, okay? The rural end, you are accountable. And your mindset, okay, has to be restructured, I think. There's a very important role women can play in the rural end. So in your decision-making structure, in the decision-making place, right, you have to engage a lot of women and engage very experienced CEO from Ncell, very important, and lot of leapfrogs, okay? You have to, I'm sure they will, like I've seen in India, you know, a lot of outsourcing companies finally come and chip into the CSR fund for the rural end, okay? So that learning lessons, NTA, please. Thank you, ma'am. I'm raising my finger. Please learn from the neighbors. I think from as a senior, as a very senior professional, and I think that's a guidance for us as well. Azur, Chotuma sir, Azur. If I may, two words regarding NTA, right? Just in defense of NTA. We have a new chairperson, we have a new hope as well there. Yeah. And obviously the role of NTA is big, but we as an operator who stand alone, we're very hopeful that the new leadership will bring right decisions for the country and the players, including the nation itself. Thank you. Thank you. Chotuma sir, Azur. I am Bhim Doshrestha. Now we all accepted that internet is the lifeblood of the society as well as even engine for growth of the development in Nepal. Now in this connection, consumer wants quality and cheap services, and in this connection, moreover,
as I've already told, internet is the lifeblood or the engine of growth, as the government also recognized now. Previously, internet is supposed to be the very luxury thing, but now it's lifeblood. So in this connection, to make it cheaper, what do you think? Whether operators are making more profit due to tax, or the equipments what you want to get that's costly, and the most recently it is here that additional bandwidth is not allowing by the government. What are these things? This question for NTA as well as some of your operators. Thank you, Vim sir. So I have a small question there. I have one hand there. We have many local municipalities, mayors as well here. If you have some specific questions or suggestions for the policy level reform that enables business and supports the citizens. Sir, please. Yeah, so I have two very small questions. So as a heavy data user in Kathmandu and Nepal, and as I travel, so I have two questions. So one is, if you go around Kathmandu and if you bring any of your foreign friends to Nepal, the first thing they say is like, why you have this, wire jungle, right? The Tararko jungle, so why you have that, right? So my question is, when do we see the end of that? And what I would like the answer to be is in the form of, it'll be gone in, let's say, 2 years' time, right? I don't want the answer which says, we're working on it, right? As a citizen or as a user living here. The second question I have is like, the 4G coverage is good in Kathmandu, right? But I hike a lot, I travel a lot. As soon as I go out of Kathmandu Valley, the coverage is, quite poor and is very unreliable, right? And we've been talking about digital nomads, we've been talking about the IT industry and so on and so forth. So when is NTA going to impose a quality of service to our, 4G providers so that we receive quality data service regardless of where we are in Nepal? Thank you. So I think these questions are for Pradeep sir. So there is one more hand, and I think I'll go for there. So I would request if we could be brief. That yeah, it's a one-line question. So saying everything, we are in the state of hopelessness. By saying we, it's representing industry. So what might be the thing that we want to hear from NTA side that can bring the industry to the hopeful state? What might be the strategies for that? So I guess, Pradeep sir, you have a load of questions. Any questions for Nepal Telecom or for ISP or Ncell as well? Or any suggestions for the policy? So I think these are three questions for Pradeep sir himself. Maybe I can ask Pradeep sir to answer these, and if you have any comments, you can chip in as well. Sorry, I didn't hear your last question. For the hope. Okay, it's just I want to start. I think most of the questions for us. The thing is, we regulator, that means if regulator always talk about the revenue and the government revenue and the taxes, there is no need to be a regulator. Actually, that is the existence. भन्नु खोजेको कस्तो भन्दाखेरि चाहिँ ट्याक्स पुरा गर्ने भने गभर्नमेन्टै छ नि, रेगुलेटरको आवश्यकतै पर्दैन। तर हामी रेगुलेटर किन आएको भन्दाखेरि चाहिँ गभर्नमेन्टले ट्याक्स चेक गर्छ, अपरेटरहरूले चाहिँ ट्याक्स सकेसँग कम पे गर्न परोस् अथवा अब्लिगेसन्सहरू कम होस् भन्ने चाहिँ बिजनेसम्यानहरूको प्राय हुने भइहाल्यो। त्यो दुईटालाई ब्यालेन्स गर्न नै रेगुलेटर आओ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ जस्तो एउटा ब्यान्डविड्थ आयातकोबाट मैले अलिकता सुरु गरेँ। यसमा कस्तो भयो भन्दाखेरि चाहिँ अहिले जस्तो हामी के देख्छौँ भन्दा एट द इन्डको रिजल्ट देख्छौँ। तर योभन्दा पहिला के भइरहेको थियो, कहिलेदेखि तिरिरहेको थिएन,
अहिले आएर चाहिँ किन बस्यो हामीले गभर्नमेन्टलाई नि ब्यालेन्स गर्नु छ अपरेटरलाई नि ब्यालेन्स गर्नु छ र सेक्टरलाई अगाडि लाने रेगुलेटरको जिम्मेवारी हो नि त हैन अब जस्तो रेगुलेटरले आजसम्म त फेसिलिटेट गरेकै थियो नि हैन अहिले आएर चाहिँ किन रोक्यो भन्ने कुरा चाहिँ हामी बिर्सिँदो रहेछौँ क्या त्यही भएर अलिकता पुरानो हिस्ट्रीदेखि कहिलेदेखि यो समस्याहरू आइरहेछ कहिलेदेखि लायबिलिटी क्रिएट भइरहेको छ कहिलेदेखि चाहिँ रेगुलेटरले ओके गभर्नमेन्टलाई चाहिँ यो तिर्छन् अपरेटरले तिर्छन् भन्दै भन्दै राख्दै उहाँहरूलाई चाहिँ विश्वास दिलाउँदै आइरहेको छ हैन त्यसपछि आएर त्यो कुराको जुन कन्सिक्वेन्सेसहरू पनि हेर्न जरुरी छ जस्तो लाग्दो रहेछ अनि एट द इन्डमा आइसकेपछि त गभर्नमेन्टले ट्याक्स त खोजिहाल्छ नि त हैन त्यो भइसकेपछि अहिलेको जस्तो बन्द हुने लगायतको इस्युजहरू चाहिँ त्यो भाव हो जस्तो लाग्छ मलाई चाहिँ होला हामीले अझ थप पहल गर्नु पर्थ्यो होला त्यो गर्न सकिएन होला एज अ रेगुलेटर अझ बढी इफेक्टिभ इफिसियन्ट तरिकाबाट लाग्न सक्थ्यो होला भन्ने मलाई लाग्छ है अब अर्को कुरा અહીં सर्भिसको અહીં सरको यहाँ अलवेज अन कनेक्टिभिटीको कुरा आयो जस्तो मेरो आफ्नै मोबाइल पनि डाटा अन छैन क्या सधैँभरि अन राख्न म सक्दिनँ महँगो छ किन महँगो छ भनेर खोज्दै गयो भने अपरेटरले प्रफिट धेरै कमाएर महँगो भएको भए उनीहरूले गराउँथे रेभेन्यू गर्थे त्यो प्रफिट अगेन इन्भेस्टमेन्ट हुन्थ्यो त्यो सेक्टरलाई नै हुन्थ्यो भन्ने होला सायद ट्याक्स हेर्नुभयो भने हाम्रो रिजन अथवा हाम्रो छिमेकी राष्ट्रहरूमा हेर्नुभयो भने वी क्यान नट कम्पेयर आवर ट्याक्सेसन सिस्टम इन टेलको सेक्टर हाम्रो सिस्टममा हाम्रो ट्याक्सेसन यति धेरै छ कि हामी कम्पेरेबल पनि छैन अनि त्यो भइसकेपछि हाम्रो आइटियूले दिएछ जिएनआईको 2% भन्दा कम हुनुपर्छ ट्यारिफ रेट भन्छ अनि ट्याक्सेसन चाहिँ यत्रो धेरै राखिराखेका छौँ होइन गभर्नमेन्टलाई हामीले कन्भिन्स गर्न सकेनौँ वा गभर्नमेन्टलाई सजिलै पैसा आउने भएको भएर उहाँहरूले छोड्न चाहनु भएन वा केही कारण होला हामी सबैको समस्या हो त्यो र रेगुलेटरको बढी समस्या हामी कन्भिन्स गर्न सकेनौँ समग्रमा त यही नै हो तर के हो भन्दाखेरि चाहिँ ट्याक्सेसन बढी छ एउटा कारण एउटा र अर्को कारण पनि हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ एउटा ट्याक्सेसनको पार्ट हेर्नुपर्छ भने अर्को अपरेटरले बनाइरहेको पैसा को उहाँहरूको आर्थिक अवस्था उहाँहरूले विगत 3-4 वर्षदेखि कति लगानी गरिराख्नु भएको छ अहिलेको उहाँहरूको अब फ्युचरिस्टिक प्लान के छ त्यो कुराहरू पनि सिलसिलेवार रूपमै हेर्नुपर्छ जस्तो लाग्छ क्या जस्तो અહીં हामीले भनिरहेछौँ અહીં लाइसेन्सको पनि कुरा उठिसक्यो होइन एनसेलकै लाइसेन्सको कुरा पनि उठिसक्यो यो गर्दाखेरि चाहिँ अनि लेभल प्लेइङ फिल्ड भएन भनेर चाहिँ हाम्रो प्रेजेन्टरले सरले पनि भनिसक्नुभयो भनेको मलाई यसलाई चाहिँ समग्रतामा हेर्ने भने मैले तपाईँहरूलाई यहाँ धेरै उठिसक्यो एउटा पर्सपेक्ट उठिएको छ मैले अर्को के पर्सपेक्ट हाइलाइट गर्न खोजेँ भने विगत 5 वर्षमा आज पो समस्या हो 5 वर्ष पहिला त समस्या थिएन नि त 5 वर्ष चौथो वर्ष तेह्रो वर्ष दोस्रो वर्षमा उसले कति इन्भेस्ट गर्यो कति पैसा कमाएको थियो टोटल रेभेन्यू कति थियो प्रफिट कति थियो भनिसकेपछि त्यसबाट पनि हामीले कन्सिक्वेन्स भन्न सक्छौँ जस्तो आजै आएर चाहिँ सबै रोकिएको कारणले गर्दाखेरि चाहिँ हामीले इन्फ्रास्ट्रक्चर चाहिँ सबै सकिसक्यो अब काम नलाग्ने अवस्थामा गइसक्यो भनेर प्रेसर अथवा त्यो किसिमको एउटा भाष्य क्रिएट गरियो भने चाहिँ त्यसले पनि हामीलाई मिसगाइड गर्छ र मान्छेलाई एक्सट्रिमिस्ट हुन चाहिँ सहयोग गर्छ त्यही भएर चाहिँ अलिकति ब्यालेन्स र दुईटै पर्सपेक्ट चाहिँ अगाडि बढाएर जानुपर्छ भन्ने चाहिँ एज अ रेगुलेटरले चाहिँ अथवा हामीलाई चाहिँ त्यस्तो किसिमको चाहिँ लाग्छ जस्तो अब અહીં वायरलेसको 5G को तारको जङ्गलको कुरा गरियो द्याट्स यस हाम्रो ब्युटी अथवा हाम्रो सहरको ब्युटी नै बिग्रिसक्यो भन्ने हामीले सुनिरहेका छौँ यसको एउटा सल्युसन के हुनसक्छ जस्तो मोबाइल अपरेटरहरू यहाँ हुनुहुन्छ 2 जना 3 जना मध्ये हाम्रो प्यानलमा उहाँहरूलाई सोध्नु भने एफडब्ल्युए हुन्छ 5G हुन्छ त्यसको लागि चाहिँ हामीलाई इन्भेस्टमेन्टको लागि चाहिँ इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो हामी 5G मा लगानी गर्छौँ यस होइन मलाई त्यही नै लाग्छ के लाग्छ भन्दाखेरि चाहिँ जहिले पनि त्यहाँ डिमान्ड छ भनिसकेपछि अल्टरनेटिभ टेक्नोलोजिजहरू पनि छ हैन अल्टरनेटिभ टेक्नोलोजिजहरूलाई पनि हामीले एक्सप्लोर गर्ने गरी चाहिँ अगाडि जानुपर्छ र रेगुलेटरले त्योतर्फ त्यसको लागि चाहिँ फेभरेबल इन्भाइरोमेन्ट बनाउने तर्फ चाहिँ अगाडि बढिसकेको छ अर्को क्वेसन उठ्यो क्वालिटीको हामी पनि एकदमै अवेर छौँ सरले त काठमाडौँमा राम्रो छ भनिदिनु भयो त्यसमै म खुसी भएँ तर हाम्रो अब्जर्भेसनले काठमाडौँमा होइन काठमाडौँभित्रै समस्या छ यहाँ भित्री गल्लीमै समस्या छ हाम्रो घरभित्र पस्यौँ भने त्यही समस्या छ हजुर हो समस्याको हामीसँग चाङ छ तर सल्युसन के अब जस्तो हाइवेमा गयो भने धेरै समस्या छ अहिले पछिल्लो चरणमा हामीले फरक तरिकाले सोचिरहेछौँ जसरी हामीले आरटिटिएफ फन्डको डिस्पर्स गरिरहेका थियौँ अहिलेसम्म त्यो एक चरणमा ठिक थियो किनभने प्रत्येक गाउँमा हेल्थ पोस्ट स्कुलहरूमा कनेक्टिभिटी त पुऱ्याइयो आरटिटिएफ पैसा त आइरहेको छ अब आउने पैसालाई चाहिँ हामीले सायद यो ब्रोडब्यान्ड मोबाइल ब्रोडब्यान्डमा फोकस्ड भएर चाहिँ अलिकता जस्तो हाइवेहरूमा जहाँ उहाँहरूको बिजनेस केस बन्दैन त्यहाँहरूमा चाहिँ कसरी चाहिँ दिन सकिन्छ भन्ने हिसाबबाट चाहिँ हामी ग्याप फाइन्ड आउट गरेर कहाँ पुगेको छैन
त्यहाँ चाहिँ अब पोसिबल र एप्रोप्रिएट टेक्नोलोजी के हुन्छ त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ त्यहाँ पुर्याउनु पर्यो भनेर ग्याप फाइन्डिङको अवस्थामा छौँ। अब यसलाई केही समय त लाग्छ प्रोसेसमा जाँदाखेरि होइन। हामीले चाहिँ त्यो जुन सहरी इलाका भन्दा पनि हाइवे र भित्री सहरको पनि भित्री पाटोहरूमा चाहिँ कसरी एक्सपान्सन गर्न सकिन्छ उहाँहरूलाई चाहिँ हामीले अलिकति एसिस्टेन्स गरेर युएसओ फन्ड प्रयोग गरेर भन्ने तरिकाबाट चाहिँ हामी अगाडि बढिराखेका छौँ। अब लास्टमा चाहिँ हाम्रो सरले उठाउनु भएको अब के चाहिँ छ होप के हो भन्ने कुरामा हेर्दाखेरि चाहिँ अब आशावादी हुनुको विकल्प चाहिँ छैन। तर त्यो भनेर एनटिए यत्तिकै चाहिँ बसेको छैन। मैले अहिले पनि भने अहिले एक्जिस्टिङमा भर्खरै पनि हेर्नुभयो भने हामी 2-3टा कुरा जस्तो एउटा चाहिँ एक्जिस्टिङ 3-4वटा पोलिसी बिहान यहाँ प्रेजेन्ट भएको थियो, धेरै जसो रिडन्डेन्ट छन् के छन् त्यसमा आफ्नै समस्या छन्, धेरै समय भइसक्यो। त्यसलाई चाहिँ मर्ज गरेर चाहिँ अब टेलिकम्युनिकेसन पोलिसी होइन डिजिटल पोलिसी लिएर आउनुपर्छ। त्यही भएर एकीकृत रूपमा पोलिसी डेभलपमेन्टमा लागिरहेका छौँ। त्यसपछि ऐन्सको लागि मैले अहिले पनि मेन्सन गरिसकेका छु, हामी धेरै काम गरिसकेका छौँ। अब यो हाम्रो मात्र हातमा छैन, हामीले हाम्रो तर्फबाट गर्ने कामहरू चाहिँ अगाडि बढाइराखेका छौँ र चाँडै नै सकेर चाहिँ पठाउँछौँ भन्ने चाहिँ लाग्छ। त्यही नै हो, त्यही हो, आशा गर्नु विकल्प छैन। हजुर, म यसमा चाहिँ विमल सर अथवा विनय सर और जेबर इफ यू हेभ एनिथिङ टु चिप इन अन द्याट भेरी ब्रिफली इफ देयर आर एनी क्वेसन्स और सजेसन्स आई विल टेक वान देन आई विल ट्राई टु हेभ अ फाइनल क्लोजिङ राउन्ड। या छोटोमा छ एउटा यहाँ तारहरूको जङ्गल भयो, यो बडो विडम्ब कुरा छ। मैले अहिले ल्याएँ कुरा उठाएँ पनि युटिलिटी डक्ट एक्ट चाहिँ बनेको र थन्क्यो कहाँ थन्क्यो दराजमा है, त्यो ल्याइदियो भने त सकिहाल्छ, समाधान भइहाल्छ नि। हिजोको पुरानो तपाईँहरू अब कति सानो सानो हुँदाखेरि नेपाल टेलिकमको मात्रै विस्तार गर्दा त राम्रै थियो त बाबा। अब अहिले चाहिँ नि 122 हेर्नुहोस्, अब यहाँले रेगुलेसनको कुरा आउँछ है। 122वटा आइएसपीले एकै ठाउँमा एउटै टोलमा चलाइदियो भने 122वटा तार तान्दाखेरि के हुन्छ हाल? हजुर, त्यसको यो रियालिटी कुरा हो। अब अरू कुरामा यहाँ क्वालिटी अफ सर्भिसको कुरामा हामी पनि अहिले बताइसकेका छौँ। त्यसको लागि थ्याङ्क यू। सो एनिथिङ टु यु वान्ट टु चिप अन द्याट विनय सर एन्ड जबर? त्यो तारको कुरामा चाहिँ अब त्यो अहिले तार नभइदिए भए सायद इन्टरनेट यति चाहिँ नि फर्स्ट आउँदैन पनि थियो होला। सो त्यो करेक्ट हो। तर अब टाइम चाहिँ नि भइसक्यो, इन्फ्रास्ट्रक्चर कम्पनी चाहियो। इन्फ्रास्ट्रक्चर कम्पनीमा आएर त्यसलाई चाहिँ युटिलाइज गर्नु पर्यो सबैले, किनभने आइएसपीको लाइसेन्स 3 लाख रुपियाँ तिरेर लाइसेन्स पाउँछ, जो पनि हुनसक्छ। जसले पनि तार तानेर भर्याङ ल्याएर चाहिँ नि हाल्यो भने आइएसपी भयो नि त, त्यसको समाधान कहिले पनि हुँदैन। सो त्यो चाहिँ छ। र अब आइएसपीहरूलाई के गर्न सकिन्छ त अझै सस्तो बनाउन गर्न मर्जर एन्ड एक्विजिसनको पोलिसी ल्याउनु पर्यो, जसले गर्दाखेरि मर्ज हुन इन्सेन्टिभाइज गर्नु पर्यो। जसरी ब्याङ्कहरूलाई एउटा पुँजी यति भनेर मर्ज गरायो, त्यसरी आइएसपीहरूलाई पनि गराउन सकिन्छ। त्यो त्यतातिर लाग्नु पर्यो। हाम्रो देशमा चाहिँ एक्ट पोलिसिजहरू जहिले पनि ढिलो आउने भएकोले यो समस्या भएको। आज यो सबै कुरा, यो अरबौँको प्रब्लम, यो सबै प्रब्लम आएकै सबैले यो कुरा थन्काएर राख्ने, मैले यो डिसिजन नगरे पनि होस् भन्ने चाहिँ नि त्यो बेला बसेको सरकारहरूको चाहिँ नि रवैया त्यस्तो थियो। त्यसले गर्दा यो समस्या आएको हो। र टाइमली चाहिँ नि पोलिसी र यो एक्टहरूमा इन्टरभेन्सन हुनुपर्छ, नत्र भने यो समस्या भोलि पनि आउँछ। र हामीले जहिले पनि यही कुराहरू अर्को प्यानल डिस्कसन पनि गरिराख्नुपर्छ होला। जेबर? Oh man, I'm going to say a few things, right? When you're feeling sick, you call doctor. Some people don't. They do self-treatment, right? And they feel worse, then they call doctor. Some people don't. They continue ignoring it. Then they're almost dying, and then finally they're calling emergency, and if they're lucky, they're alive, right? So these questions about all these cables, the question I picked, this question about the quality of service and coverage, you know, we are experts, and in my 12 months here, if I would be called to NTA and I would be said, listen, we have a problem. Mm-hmm. We have a problem. Right. We have millions of things. We are doctors. We know how to fix these things. We just need to be allowed to help, right? So quality of service can be fixed in 24 hours if we're going to be given additional spectrum. Cables, we can work with NA. There is already in Kathmandu itself project ongoing, and it's RTDF fund that can be effectively used in the best interest of the country. I don't know when I was called last time for all the contribution we did as Ncell on efficiency money spent, right? And again, regulator is facilitator. The regulator is that best friend of the family that is going to bring the right doctor to treat the disease, right? Come on, guys.
We can fix it. It's easy. I mean, it's fixable. There are experts in ISP. There are experts. I don't know. Maybe Nepal Telecom is invited for those consultations. Unfortunately, I'm not aware. But it's dialogue. It's fixable, and some of those things are fixable over 24 hours. And there was complaint of my colleague that we want better quality of service, but we're not allowed to import equipment that is going to fix the problem. Somehow it just contradicts. Something is just not clicking. Something is just not working. Right. Okay, we have to So address it together. I think that's where I was trying to, accepting that there is a problem and allowing to fix that and taking at least some initial steps. I think that's where the core is, I guess. We're in the same boat. It's like if we won't help ourselves engaging and using ourselves, it won't work. So if there are any questions or any comments on this, then I'll try to, I see none hand on there. Okay, so I think that's there. So let me now come to the conclusion one, Nepal in 2030, how shall we ensure that we have a really, really vibrant telecommunication, really happy customers? The business policies are very customer friendly. The quality of services is really, really at the core. The policy is harmonized. We don't have to, listen that, NTA is asking for relaxation or, at least a fair tax. The other policies are actually, reciprocating to our demands. And there, as earlier it was, there is an actual level playing field for the service providers. What would be your tweet or X from yesterday? I'm going to be last, so I'm just holding back. Okay, who want to begin? Pradeep sir? Okay, Vimal sir, I think it's come to you. So that's my, okay, you have to lead it. In Ansel, every single Ansel employee has targets. Yes. Okay? Including myself. And people who work with me, they know that I say, if I'm on the same place 12 months from now, I didn't do my job well. It's as simple, right? These discussions, if we are going to be having the same conclave 12 months from now, yes, and discussing the same things again, without any progress, measurable progress that we did, we all failed. Right. I failed first, for the sake of speaking first, but we all failed. We can't be speaking about the same things. We have to fix it. Maybe some regulations should change, maybe quality of service should change, maybe we should feel that, okay, something good is happening. If that feeling is not there among the audience, customers, players, we all failed. Simple as that. We have to set up some KPIs so where is for ourselves. the hope? Where is the hope? Hope is always there. Come on. Hope is always there. Right. I hope next time we meet. What's the 2030 tweet or X? At least 10 out of 10 Nepalese are using mobile data constantly. They're always on, Sadai on. That's my 2030. Right. 5G is available for everyone. Most of the things, Nepal became a center for attracting all these digital talents, right? And I don't know, at least cables are not hanged around. Country looks different. There are millions of other things for 2030. It's what? I think 6 years ahead, tweets, and you have really good followers. Binay sir. And I love the tweets. Yes, Binay sir. So what's your tweet in 2030? 2030, we've done everything we need to do in the infrastructure side. We've, all the outcomes have been met. So for Nepal, what is the next challenge? We've done everything. That should be the tweet. So can you be specific with the tweets? Because as Jabbar was very, very specific, it's good to speak good words, but when you are specific, you have KPIs, you exact. Yeah. You know what? I think 2030 is too far away. Understand. You're making us relaxed. But understand. But set the target for the 12 months. I respect that, Jabbar, but if we cannot even think that far, how can we talk about sustainable telecommunications? And we have so much of misfortunes in the recent. 2030 is too far, he's right. Because yes, right now we're struggling. That's why I'm focusing there. So we're struggling today. If in 2030 we survive to tweet, then so that's a today's tweet, I guess.
Vimal sir, where are you? Okay, by 2030, hopefully, all the issues, what are the concerns, whatever we have raised. So, I think specific tweets. Okay, no. I'll come to the conclusion. Because you have to get likes on that tweets, retweets on that. Yeah. Yes. So whatever the issues and concerns we are raised here, obviously NTA and Nepal Telecom, and including the government, obviously agencies, we will work together, and we will hopefully by 2030 all the issues will be resolved. So would you like to be the largest taxpayer in 2030, or would be the most loved, brand in 2030? Hopefully we will have the 90%. I will not say 100%. I will claim 90% of the population will get our service, and by 2030 in Nepal Telecom will have the 5G in the commercial area. Thank you. Okay. So as a regulator now, where is the regulator in 2030, sir? We will have the regulation, need for regulation, or मलाई लाग्छ कि 2030 सम्म चाहिँ हाम्रो दूरसञ्चार बजार एकदम भाइब्रेन्ट ओके हामीसँग यथेष्ट रूपमा चाहिँ सेवा प्रदायकहरू यथेष्ट भनेको नम्बरको हिसाबले हैन हाई क्वालिटी सर्भिस दिनेको हिसाबबाट हजुर हामीसँग यथेष्ट चोइस हुनेछ सेवा प्रदायकहरू कम्पिट गरिरहेका हुनेछन् सस्तो सर्वसुलभ र हैन यो त सुन्नेकै कुरा हो सेवा प्रदायकहरूले सेवा दिइरहेका हुनेछन् नम्बर 1 हजुर है अनि त्यो सेवालाई प्रयोग गरेर अन्य क्षेत्रहरू जस्तो फाइनान्स लगायत अन्य क्षेत्रहरूले हाम्रो दूरसञ्चार सेवा 5G लगायत आई होप लेट्स होप फर 6G एज वेल त्यो प्रयोग गरेर उनीहरूले आफ्नो होल प्रोसेसलाई ट्रान्सफर्म गर्दै उनीहरूले चाहिँ एउटा ट्रान्सफर्मेसनको प्रोसेसमा हुनेछन् र ट्रान्सफर्मेसन के हदसम्म सम्पन्न गरिसकेका हुनेछन् त्यो हिसाबले उनीहरूले आफ्नो प्रोडक्टिभिटीहरू बढाइसकेका हुनेछन् र हामी छिमेकी राष्ट्रहरूसँग पनि हाम्रो प्रोडक्टहरूले कम्पिट गर्न सक्ने वातावरणमा हुनेछ युजिङ आइटी एन्ड आइसिटी टेक्नोलोजिज एट द एन्ड तेस्रो भन्नुभएको थियो ओके तेस्रोमा चाहिँ हाम्रो आम नेपालीको चाहिँ जीवनयापन क्वालिटी अफ लाइफमा चाहिँ यो सूचना प्रविधिकै कारणले गर्दाखेरि चाहिँ धेरै चेन्ज ल्यायो भन्ने कुरा चाहिँ हामीले महसुस गर्नेछौँ र सुखी नेपाली हुनेछन् भन्ने आशा गर्दछु धन्यवाद सो कम्पिटिटिभ टेलिकम इन्डस्ट्री एन्ड क्यापेबल डोमेन आई थिङ्क अलिकति मैले यहाँ जति पनि हाम्रो यो अपेक्षाहरू छ द एस्पिरेसन द्याट वी होल्ड फर अ डिजिटल ट्रान्सफर्मेसन we cannot imagine without a telecommunication, as I said, without a connectivity. But the dynamics is changing. Is the policy able to catch it up? I guess there are some silver lining, but the weather as it is outside is little bit gloomy at the moment, I would say. त्यसलाई कसरी चिर्ने भन्ने lots of responsibility र आजको यहाँ अडियन्समा पनि तपाई हामी धेरैजनाहरु चाहिँ यससँग एसोसिएटेड छु. I think that is the takeaway for me, and my takeaway is to make it sustainable, it has to live every steps together. And with this, I think I don't have a very specific recommendations, but keywords like quality of service, customer centered, harmonizing the policy, making the digital transformation a innovative one. I think these are some of the things which policy has to focus on. And with this, I conclude this panel. And Sugarika ji, over to you. Thank you.